स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज भने हामी कन्भर्जन अफ ट्रिग्नोमेट्रिक रेशियोज गर्नेछौं। जुन हामीहरुको ट्रिग्नोमेट्री टपिक छ यसमा हामीहरुको सब टपिक भनेको कन्भर्जन अफ ट्रिग्नोमेट्रिक रेशियोज। हामीहरुको जुन ट्रिग्नोमेट्रिक रेशियोहरु छन् sin थीटा, cos थीटा, cot थीटा यिनीहरुलाई हामी कन्भर्जन गर्नेछौं। यिनीहरुको कन्भर्जन गर्नेछौं एउटा फर्मबाट अर्को फर्ममा। जस्तै अब हामीहरुको यहाँ कन्भर्जन गर्नको लागि हामीहरुसँग दुईटा मेथड छ। एउटा त हामीहरुसँग पाइथागोरस रिलेसन छ, पाइथागोरस थ्योरम युज गरेर गर्छौं र अर्को भनेको छ हामीहरुसँग ट्रिग्नोमेट्रिक रिलेसन। सो हामीहरुको जुन बेसिक ट्रिग्नोमेट्रिक रिलेसन पढेका छौं हामीहरुले त्यो युज गरेर पनि हामीहरुले गर्न सक्छौं। जस्तै यहाँ फर्स्ट अफ अल हामी एउटा एक्जाम्पल लिम। सो एक्जाम्पललाई लिएर यो दुईटै मेथडलाई युज गरेर हामीहरु कन्भर्जन गर्नेछौं। सो फर्स्ट अफ अल लिम हामीहरुलाई भनेको छ ल। सो क्वेशन छ हामीहरुलाई यहाँ क्वेशन हामीहरुको छ कस्तो भने एक्सप्रेस all the trigonometric ratios of sine of an angle theta, So फर्स्ट अफ अल त हामीहरुलाई यहाँ एउटा फर्स्ट अफ अल हामीहरु गर्छौं युजिङ पाइथागोरस थ्योरम ल। युजिङ पाइथागोरस थ्योरम युज गरेर हामीहरुको रेशियोहरुलाई चेन्ज गर्नेछौं। जस्तै अब पाइथागोरस थ्योरम हियर यसको लागि हामी के गर्छौं भने हियर एउटा राइट एंगल ट्रायंगल लिन्छौं। एउटा राइट एंगल्ड ट्रायंगल ABC नाम गरेको लिन्छौं जसमा हामीहरुको B एंगल B 90 डिग्री छ र हामीहरुको एंगल C = थीटा भनेको बी द रेफरेन्स एंगल। ठीक छ, बी द रेफरेन्स एंगल। ठीक छ। सो हामीहरुको ट्रायंगल छ, ट्रायंगल हुन्छ हामीहरुको कस्तो भने ट्रायंगल हुन्छ हामीहरुको ट्रायंगल भनेको राइट एंगल ट्रायंगल हुन्छ। यति कुरा त हामीहरुलाई थाहा छ। सो ट्रायंगल छ हामीहरुको यस्तो ल। ठीक छ। सो यो भयो हामीहरुको 90 डिग्री। यदि यो 90 डिग्री हो भने यो भयो हामीहरुको B। देन हामीहरुको एंगल अफ रेफरेन्स हामीहरुको एंगल C। सो यसलाई थीटा माने भने यो भयो मेरो एंगल C। देन हामीहरुको यहाँ छ एंगल A। सो यो भयो मेरो L लेन्थ छ यसको। सो यसको लेन्थ छ मेरो K। देन मेरो यो BC को लेन्थ कति हुने भयो त? अब BC को लेन्थ हुने भयो मेरो पाइथागोरस थ्योरम युज गरेर कति हुने भयो त? L स्क्वायर सरी यसलाई L भन्दा पनि यसलाई 1 मानौ ल। यसलाई 1 मानौ ल। यसलाई 1 भन्दा अझ सजिलो हुन्छ हामी 1 माइनस K स्क्वायर हुने भयो। ठीक छ। हामीहरुको BC को लेन्थ भनेको यदि AC को लेन्थ 1 छ भने र AB को लेन्थ K छ भने र BC को लेन्थ हुने भयो हामीहरुको रुट 1 माइनस K स्क्वायर। सो अब हामीहरुको फर्स्ट अफ अल यहाँबाट हामीहरु क्याल्कुलेट गरौँ। हामीहरुलाई के भनेको छ? साइन को कुरा गरेको थियो। सो हामीहरुको यहाँ sin थीटा भनेको कति हुन्छ त? sin थीटा भनेको P/h जसमा हामीहरुको K/1 हुने भयो। सो K/1 भनेको P/h यो त हामीहरुलाई गिभन थियो, हामीहरुलाई क्वेशनमा नै भनेको थियो। ठीक छ। सो अब यहाँबाट हेर्ने हो भने हामीहरुसँग P भनेको छ K। सो अनि h भनेको छ हामीहरुसँग 1। सो हामीहरुसँग B छैन, यानी कि बेस छैन। हामीहरुको h भनेको हाइपोटेन्युस अनि त्यसैगरी P भनेको परपेन्डिकुलर र B भनेको बेस, यानी कि हामीहरुको BC छैन। सो BC पत्ता लगाउँछौं हामी फर्स्ट अफ अल पाइथागोरस थ्योरम युज गरेर। सो वी नो दैट h स्क्वायर = P स्क्वायर + B स्क्वायर। ठीक छ। देन हामीहरुको h भनेको हामीहरुसँग छ 1 को स्क्वायर प्लस P भनेको छ हामीहरुसँग K को स्क्वायर प्लस B भनेको हामीहरुसँग छैन। सो B स्क्वायर हामीहरुको यो आउनु पर्छ है। सो हामीहरुको यहाँ हुने भयो प्लस =
के स्क्वायर प्लस बी स्क्वायर। सो हामीहरूको यहाँनिर बी स्क्वायर भनेको हुने भयो 1 स्क्वायर 1 माइनस के स्क्वायर, ठिक छ। देन बी भनेको हामीहरूको हुने भयो रुट 1 माइनस के स्क्वायर। सो यो भयो हामीहरूको बी। सो नाउ हामीहरूसँग परपेन्डिकुलर पनि छ, बेस पनि छ र हाइट पनि छ भने हामीहरू cos थीटा निकाल्न सक्छौं त। cos थीटा भनेको के हुन्छ त? cos थीटा भनेको हुन्छ हामीहरूको b by h, ठीक छ। देन हामीहरूको बेस भनेको छ हामीहरूसँग 1 माइनस के स्क्वायर अपन 1। सो हामीहरूको 1 माइनस जुन के स्क्वायर छ, हामीहरूको के भनेको जस्तै सो हामीहरूको यहाँ sin थीटा भनेको के रहेछ त? के रहेछ। सो 1 बाई 1 के बाई 1 भन्नु र हामीहरूको के भन्नु एउटै। सो sin थीटा भनेको के रहेछ। सो हामीहरू के को ठाउँमा sin थीटा राख्न सक्छौं। सो यो हुने भयो हामीहरूको 1 माइनस sin स्क्वायर थीटा, ठीक छ। cos थीटा भनेको कति रहेछ त? रुट 1 माइनस sin स्क्वायर थीटा। सो त्यसै गरी tan थीटा हेरौं। सो हामीहरूको tan थीटा भनेको हुन्छ परपेन्डिकुलर बाई बेस। देन हामीहरूको परपेन्डिकुलर कति छ त? परपेन्डिकुलर छ हामीहरूको के, देन बेस भनेको त हामीहरूसँग परपेन्डिकुलर भनेको के र बेस भनेको रुट 1 माइनस के स्क्वायर। सो हामीहरूको के भनेको के हो त? sin थीटा हो। सो अपन 1 माइनस sin स्क्वायर थीटा। सो अहिले चाहिँ हामी के गरिरहेका छौं भने हामीहरूलाई जस्तै यहाँ क्वेशनले भने अनुसार के भनेको थियो, एक्सप्रेस अल द ट्रिग्नोमेट्रिक रेशियोज अफ साइन अफ एन एंगल थीटा। सो हामीहरू सबै रेशियोहरूलाई साइनको फर्ममा निकाल्छौं, यानी सबै ट्रिग्नोमेट्रिक रेशियोजहरूलाई साइनको फर्ममा निकाल्छौं यहाँ अहिले चाहिँ। सो अब हामीहरूको यहाँ अब त्यसै गरी cos थीटालाई पनि हामीले साइनको फर्ममा निकाल्यौं, tan लाई पनि निकाल्यौं, cosec लाई निकाल्यौं है। जस्तै अब हामीहरूको cosec थीटा भनेको हुन्छ हामीहरूको h बाई p, जुन हामीहरूको साइनको ठ्याक्कै उल्टो, हाइपोटेन्युस बाई p। सो हामीहरूको h भनेको 1 र परपेन्डिकुलर भनेको के छ हामीहरूसँग, देन यो हुने भयो हामीहरूको 1 बाई के भनेको त sin थीटा हो। सो हामीहरूको cosec थीटा भनेको के हुने रहेछ त? सिम्पल 1 बाई sin थीटा हुने रहेछ। र त्यसै गरी यदि हामीहरूले अब सबै ट्रिग्नोमेट्रिक रेशियोजहरूलाई cos को फर्ममा निकाल्यो भने हामीहरूको sec को ठाउँमा के आउँछ त भन्नु भाइ? cos आउला हैन त। तर अब यहाँ चाहिँ हामीहरूको के आउने भयो त? sec थीटा भनेको। sec थीटा भनेको हुन्छ हामीहरूको h बाई b हैन त, cos को ठ्याक्कै उल्टो। सो हामीहरूको यहाँ h भनेको छ हामीहरूसँग 1 र b बेस भनेको छ हामीहरूसँग 1 बाई रुट 1 माइनस के स्क्वायर। सो हामीहरूको 1 अपन रुट 1 माइनस sin स्क्वायर थीटा हुने भयो, ठीक छ। देन हामीहरूको यहाँ लास्टमा बच्यो cot। सो cot भनेको हामीहरूको tan को ठ्याक्कै उल्टो b बाई p। सो हामीहरूको b छ हामीहरूको 1 माइनस के स्क्वायर रुट 1 माइनस के स्क्वायर। सो p भनेको के, देन हामीहरूको रुट 1 माइनस sin स्क्वायर थीटा, देन अपन sin थीटा। यसरी हामीहरूले सबै रेशियोहरूलाई के गर्यौं त? सबै ट्रिग्नोमेट्रिक रेशियोजहरूलाई हामीहरूले साइनको फर्ममा निकाल्यौं, sin थीटा को फर्ममा, जहाँ हामीहरूले थीटा भनेको हामीहरूको एंगल C थियो, रिफरेन्स एंगल। सो त्यसै गरी हामीहरूको यो त थियो हामीले पाइथागोरस थ्योरम युज गरेर निकाल्यौं। सो अब हामी फेरि गर्छौं युजिङ बेसिक ट्रिग्नोमेट्रिक रेशियोज। अब बेसिक ट्रिग्नोमेट्रिक रेशियोज। सो बेसिक ट्रिग्नोमेट्रिक रेशियोज मा जस्तै वी नो दैट हामीलाई थाहा छ, हामीलाई के थाहा छ त? हामीलाई थाहा छ sin थीटा भनेको sin थीटा नै हो। sin थीटा इक्वल्स टु sin थीटा लेख्न पाइन्छ? पाइन्छ, मैले त्यही लेखे। सो sin थीटा को उल्टो भनेको हामीहरूको के हुन्छ? cosec थीटा। सो हामीहरूलाई यो थाहा छ 1 अपन sin थीटा। बेसिक हामीहरूलाई बेसिक ट्रिग्नोमेट्रीमा हेर्ने हो भने हामीहरूको यो कुरा हामीहरूलाई थाहा हुन्छ। सो हामीहरूको यहाँ cos थीटा भनेको के हुने भयो त? cos थीटा भनेको हामीहरूको रुट 1 माइनस sin स्क्वायर थीटा, ठीक छ, डाइरेक्ट फर्मुला। सो हामीहरूको sec
थीटा भनेको 1/cos थीटा। सो यो हुने भयो हामीहरुको 1/√1 माइनस sin स्क्वायर थीटा। देन हामीहरुको tan थीटा छ। tan थीटा भनेको हामीहरुको sin थीटा अपन cos थीटा। सो हामीहरुको sin थीटा भनेको कति छ? sin थीटा भनेको sin थीटा छ। सो किनकि हामीले सबैले sin को फर्ममा निकाल्दै छौं। सो cos थीटा भनेको छ हामीहरुसँग √1 माइनस sin स्क्वायर थीटा। ठीक छ, यस्तो हुने भयो sin को फर्ममा। देन हामीहरुको cot थीटा भनेको cos थीटा अपन sin थीटा। सो हामीहरुको cos थीटा भनेको हुन्छ √1 माइनस sin स्क्वायर थीटा अपन sin थीटा भनेको त sin थीटा भइहाल्यो। ठीक छ, यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं। जस्तै त्यसैगरी एउटा अर्को एक्जाम्पल हेर्ने हो त। एउटा अर्को एक्जाम्पल हेरौं है। जस्तै मलाई यहाँ गिवन छ हामीहरुको tan sin लिउँ न। हामीहरुको गिवन छ यहाँ sin। सो इफ क्वेशन छ हामीहरुको इफ sin थीटा इज इक्वल्स टु 3/5। ठीक छ, देन फाइन्ड द values of tan theta and cos theta। find the values of tan theta and cos theta। tan theta र cos theta को भ्यालु कति हुन्छ क्याल्कुलेट गर भनेर भनेको छ। सो यहाँ हामी अब यसलाई डाइरेक्ट फर्मुला पनि लगाउन सक्छौं। सो हामीहरु यसलाई पाइथागोरसबाट पनि गर्न सक्छौं। सो अब यसलाई पाइथागोरसबाट गर्ने हो भने कस्तो हुन्छ हेरौं है। सो हामीहरुको यहाँ यस्तै हियर sin थीटा भनेको हामीहरुसँग छ 3/p। ठीक छ, यो हामीहरुलाई गिभन छ। यसमा हामीहरुलाई केही दुविधा छैन, बुझ्नलाई केही गाह्रो छैन। सो हामीहरुको sin थीटा भनेको के हुन्छ? हामीहरुको sin थीटा भनेको हामीहरुको पाइथागोरस थ्योरममा हामीहरुको रेशियो के हुन्छ? रेशियो भनेको हुन्छ हामीहरुको p/h। यानी कि हामीहरुको परपेन्डिकुलर भनेको रहेछ 3 र त्यसैगरी हामीहरुको हाइपोटेन्युस भनेको रहेछ 5। सो अब हामीहरुलाई परपेन्डिकुलर र हाइपोटेन्युस थाहा छ भने हामीले पाइथागोरस रिलेसन युज गरेर त्यहाँबाट हामीले बेस निकाल्न सक्छौं। सो फर्स्ट अफ अल त्यही काम गरौं, हामी बेस क्याल्कुलेट गर्छौं। सो वी नो दैट त्यो भन्दा पहिले हामीहरु यहाँ लेख्न सक्छौं p = 3, देन हामीहरुको h = 5। सो b = what हामीहरुलाई थाहा छैन। सो वी नो दैट हामीहरुलाई थाहा छ। हामीलाई के थाहा छ? h स्क्वायर हाइपोटेन्युस स्क्वायर = परपेन्डिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। सो हामीहरुको यहाँ h भनेको छ हामीहरुसँग 5, देन 5 को स्क्वायर = p 3 को स्क्वायर देन प्लस b स्क्वायर। सो हामीहरुको 5 स्क्वायर भनेको 25 = 3 स्क्वायर 9 प्लस b स्क्वायर। सो हामीहरुको 25 माइनस 9 = b स्क्वायर और हामीहरुको b स्क्वायर = 25 माइनस 9 16 और हामीहरुको b भनेको के हुने भयो त √16। सो हामीहरुको therefore b = हुने भयो हामीहरुको 4। हामीहरुको b को भ्यालु रहेछ 4। सो अब हामीहरुलाई हाइपोटेन्युस पनि थाहा छ, b पनि थाहा छ, बेस पनि थाहा छ र परपेन्डिकुलर थाहा छ भने त हामी कुनै पनि रेशियो निकाल्न सक्छौं। जस्तै हामीहरुलाई भनिएको छ यहाँ tan थीटा र cos थीटा निकाल्न। सो नाउ tan थीटा भनेको के हुन्छ हामीहरुको? tan थीटा भनेको p/b। सो हामीहरुको p भनेको कति छ यहाँ? परपेन्डिकुलर भनेको हामीहरुसँग छ 3 र b भनेको 4। सो यो हुने भयो हामीहरुको 3/4। त्यसैगरी cos थीटा = b/h, देन हामीहरुको b भनेको छ 4 र h भनेको 5। अब हामीहरुको यहाँ हामीहरुलाई त दुईटा मात्र निकाल्न भनेको थियो हैन। हामीहरुले यहाँ कुनै पनि रेशियो निकाल्न सक्छौं। जस्तै tan cos निकाल्यौं, बाँकी हुन्छ अब हामीहरुको sin हामीहरुलाई गिभन थियो sin cos tan cosec निकालौं। सो cosec थीटा भनेको के हुने भयो? cosec थीटा भनेको हामीहरुको h/p। ठीक छ, देन h भनेको हामीहरुसँग 5
p भनेको हामीहरुसँग छ 3 सो त्यसैगरी sec थीटा हेरौं sec थीटा भनेको हामीहरुको यसलाई यसरी गर्छौं हामी 1 cos थीटा अब यो चाहिँ हामीहरुको पाइथागोरसबाट गर्यौं अब यहाँ cos sec थीटा भनेको हामीहरुको यो गर्यौं हामीहरुले केबाट त ट्रिग्नोमेट्री बेसिक ट्रिग्नोमेट्रिक रेशियोजहरुबाट जस्तै 1 cos सो cos भनेको हामीहरु cos थीटा भनेको के छ हामीहरुसँग 1/4/5 सो यो हुने भयो हामीहरुको 5/4 सो त्यसैगरी cot थीटा भनेको हामीहरुको 1/tan थीटा देन 1/tan थीटा भनेको हामीहरुसँग छ 3/4 सो यो हुने भयो हामीहरुको 4/3 यसरी हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको जस्तै अब हामीहरुलाई यो त एउटा सिम्पल गिवन थियो यसमा हामीहरुलाई त्यही भएर गाह्रो भएन जस्तै अब यसमा हामीहरुलाई कसरी पनि दिन सक्छ भने तपाईहरुलाई भन्न सक्छ इफ cos थीटा -1 is equals to 0 find tan theta and cos theta find tan theta and cos theta पनि भन्न सक्छ हेरको यसमा cos theta -1 जुन छ is equals to 0 जुन छ यो हामीहरुको इक्वेसन जस्तो छ सो फर्स्ट अफ अल हामी यसलाई सल्भ गर्छौं है सो अब हामीहरुको यहाँ हियर हामीहरुलाई गिवन भनेको के छ त यहाँ इक्वेसन छ cos theta -1 is equals to 0 ठीक छ देन हामीहरुको यो हुने भयो cos theta is equals to 1 सो हामीहरुको cos theta भनेको के हुन्छ त बेस बाइ हाइपोटेन्युस देन देयरफोर हामीहरुको b भनेको 1 र हाइपोटेन्युस भनेको पनि हामीहरुको कति हुने भयो त 1 सो हामीहरुको p भनेको कति हुन्छ अब त्यो हेर सो we know that हामीहरु यहाँ पाइथागोरस थ्योरम युज गर्छौं सो h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर ठीक छ देन हामीहरुको p स्क्वायर भनेको के हो हामीहरुले त्यो क्याल्कुलेट गर्नु छ सो p स्क्वायर भनेको हामीहरुको h स्क्वायर माइनस b स्क्वायर सो h छ हामीहरुको 1 देन b छ हामीहरुको 1 सो यो त 0 हुने भयो हामीहरुको देयरफोर p भनेको हामीहरुको 0 रहेछ परपेन्डिकुलर 0 रहेछ सो नाउ हामीहरुको tan थीटा भनेको कति हुने भयो त अब tan थीटा इज इक्वल्स टु p बाइ b ठीक छ देन हामीहरुको परपेन्डिकुलर भनेको 0 छ सो हामीहरुको बेस भनेको कति छ बेस भनेको 1 छ सो यो हुने भयो हामीहरुको 0 देन cot थीटा भनेको cot थीटा इज इक्वल्स टु b बाइ p सो हामीहरुको 1/0 इज इक्वल्स टु यो हुने भयो हामीहरुको इन्फिनिटी यानी कि अनडिफाइन्ड सो यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको हो जस्तै हामीहरुलाई के सोधेको हुन सक्छ भने तपाईहरुको जस्तै एउटा यस्तै टाइपको क्वेशन हेर्ने हो त जस्तै एउटा सो दैट क्वेशन हेरौं है हामीहरुको इफ हामीहरुलाई a+1 sin alpha गिवन छ देन इज इक्वल्स टु a-1 so that भनेको छ हामीहरुलाई so that 2√a tan alpha is equals to a-1 so हामीहरुको यहाँ here हामीहरुसँग छ a+1 sin alpha is equals to a-1 ठीक छ देन हामीहरुको sin alpha भनेको हुने भयो a-1 upon a+1 देन हामीहरुको sin थीटा sin alpha भनेको हामीहरुको p by h जसमा हामीहरुको परपेन्डिकुलर भनेको a-1 र हाइपोटेन्युस भनेको a+1 ठीक छ देन हामीहरुको यहाँबाट हामीहरुले क्याल्कुलेट गर्न सक्छौं अब p र h को भ्यालु छ हामीहरुसँग हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको b को भ्यालु सो हामीहरुसँग b भनेको थाहा छैन सो वी हैव h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर देन यो हुने भयो हामीहरुको देयरफोर और b स्क्वायर इज इक्वल्स टु h स्क्वायर माइनस p स्क्वायर सो और b स्क्वायर इज इक्वल्स टु हामीहरुको h भनेको a+1 को होल स्क्वायर हुने भयो देन p भनेको a-1 सो a-1 को होल स्क्वायर सो हामीहरुको और b स्क्वायर इज इक्वल्स टु
a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a प्लस b को होल स्क्वायर को फर्मुला लगाइदिउँ र यहाँ पनि हामी a माइनस 1 को a माइनस b को होल स्क्वायर को फर्मुला लगाऊँ। सो यो हुने भयो हामीहरुको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर और b स्क्वायर इज इक्वल्स टू a स्क्वायर प्लस 2a प्लस 1 माइनस a स्क्वायर प्लस 2a माइनस 1। सो हामीहरुको a स्क्वायर क्यान्सल आउट प्लस 1 माइनस 1 क्यान्सल आउट। सो हामीहरुको यहाँबाट b स्क्वायर इज इक्वल्स टू 4a हुने भयो। ठीक छ। सो हामीहरुको और b भनेको कति हुने भयो रुट 4a देन हामीहरुको यो हुने भयो 2 रुट a। ठीक छ। हामीहरुको b भनेको कति रहेछ त b भनेको हामीहरुको रहेछ 2 रुट a। देन हामीहरुको प्रुफ गर्नुपर्ने के छ हामीहरुसँग प्रुफ गर्ने बेलामा हामीहरुको जस्तै यहाँ सो दैट भनेको छ नि यहाँ हामीहरुसँग छ tan। सो हामी यहाँ tan अल्फा युज गर्छौं है। सो tan अल्फा भनेको p बाइ b। सो हामीहरुको p भनेको हामीहरुसँग छ a-1 र b भनेको हामीहरुसँग छ 2 रुट a। सो हामीहरुलाई प्रुफ गर्नुपर्ने के थियो क्रस मल्टिप्लाई गर्दियौ 2 रुट a tan अल्फा इज इक्वल्स टू a-1। यसलाई कहाँ देखे जस्तो लागेन कहाँ देखेको थियौं यसलाई हामीले कहीं न कहीं त देखेका थियौं के कहाँ देखेका थियौं त हामीहरुको क्वेशनमा त देखेका थियौं। यसरी हामीले गर्न सक्छौं। सो सिम्पल टाइपको क्वेशनहरु तपाईहरुलाई यहाँबाट सोधिन्छ यो च्याप्टरबाट। सो त्यसैगरी हामी यस्तै टाइपको अरु क्वेशनहरु पनि गर्ने छौं।